हेलो स्टुडेन्ट्स र आज म तिमीहरूको समक्षमा क्लास 12 साइन्सको फिजिक्सको एउटा इम्पोर्टेन्ट टपिक लिएर आएको छु र फिजिक्समा देयर आर डिफरेन्ट टपिक्स है क्लास 12 मा र तिमीहरूलाई थाहा छ 12 मा तिमीहरूको प्र्याक्टिकल 30 मार्क्सको प्र्याक्टिकल भइहाल्छ र त्यसपछाडि 70 मार्क्सको थ्योरी हुन्छ र यो जुन चाहिँ हामी आज च्याप्टर तिमीहरूले यहाँनिर देखिरहेको छौ यो इलेक्ट्रोम्याग्नेटिजमको एउटा टपिक जुन चाहिँ छ म्याग्नेटिक इफेक्ट अफ करेन्ट एन्ड म्याग्नेटिजम है यो सुरु गर्न लागिरहेको छौँ हामी र त्योभन्दा पनि पहिला चाहिँ म लेट मी इन्ट्रोड्युस माइसेल्फ म अजय थापा एसिस्टेन्ट टिचर आरकेएसपी बोइज हायर सेकेन्डरी स्कुल र म पनि तिमीहरू जस्तै साइन्सको एकजना स्टुडेन्ट हो है मलाई साइन्स मनपर्छ इन्ट्रेस्ट लाग्छ र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ कुनै पनि सब्जेक्टमा चाहे साइन्स होस् चाहे आर्ट्स होस् है ह्युम्यानिटिज होस् चाहे कमर्स होस् सबभन्दा पहिला कुरा चाहिँ कुनै पनि सब्जेक्ट बोरिङ भन्ने चाहिँ हुँदैन कुनै पनि सब्जेक्ट र इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेदेखिलाई त्यो सब्जेक्टप्रति पहिला चाहिँ इन्ट्रेस्ट हुनु पऱ्यो नि त आफ्नो इन्ट्रेस्ट हुनु पऱ्यो लगाउ हुनु पऱ्यो है र त्यो कारणले गर्दाखेरि मलाई आशा छ तिमीहरूले अब साइन्स लिएर पढिसकेपछि तिमीहरूको यो प्रतिको झुकाउ है जुन चाहिँ छ र अब अहिले त लकडाउन भइरहेको छ र स्थिति नै त्यस्तो छ अब अहिले क्लास लागिरहेको भए जुन चाहिँ तिमीहरूले स्कुलमा जुन चाहिँ अब आफ्नो शिक्षकहरूकोबाट जुन चाहिँ सुविधा पाउने थियौ जुन चाहिँ है फेस टु फेस गरेर तिमीहरूले जुन चाहिँ क्वेसन्सहरू पनि सोध्ने मौका पाउने थियौ तिमीहरूले तर अब त्यो अहिले लकडाउनको बेलामा त्यो छैन र आशा छ तिमीहरूले यो क्लास हेरेर चाहिँ जतिसक्दो साथीहरूसँग अब सबैजना साथीहरूकोमा नेट एभाइलेबल नहुनु पनि सक्छ त्यस कारणले गर्दाखेरि तिमीहरूले दुःख गरेर आफ्नो साथीहरूलाई पनि यो कुरा चाहिँ जसकोमा नेट एभाइलेबल छैन जो टाढो टाढोमा छन् उनीहरूलाई पनि जतिसक्दो ट्राई गर्ने छ यो सेयर गर्ने ल अब हामी यो म्याग्नेटिक इफेक्ट अफ करेन्ट एन्ड म्याग्नेटिजम पढ्नु गइरहेको छौँ र अब यो कुरा चाहिँ के हो भनेदेखिलाई यहाँ तिमीहरूले दुईवटा कुरा देख्दैछौ एउटा कुरा चाहिँ हो म्याग्नेटिजम अर्को कुरा चाहिँ करेन्ट इलेक्ट्रिक करेन्ट र यो चाहिँ सुरुमा पहिला चाहिँ के थियो भनेदेखिलाई इलेक्ट्रिसिटी र म्याग्नेटिजम चाहिँ टु डिफ्रेन्ट सब्जेक्ट्स यिनीहरूको बिचमा एकअर्कामा रिलेसन छैन भनेर पहिला त्यो कुरा फिजिक्समा त्यो कुरा मानिलिन्थ्यो तर पछाडि यहाँनिर भनिएको छ हामीले किताबमा पढ्दा थाहा पाउँछौँ अनलेस एन्ड अन्टिल जब 1878 मा ओस्टर्ड 1878 मा ओस्टर्डले एउटा एक्सपेरिमेन्ट गर्यो त्यो एक्सपेरिमेन्टबाट चाहिँ के चाहिँ थाहा भयो भनेदेखिलाई चाहिँ त्यो एक्सपेरिमेन्टबाट चाहिँ एउटा कुरा थाहा भयो कि इलेक्ट्रिक करेन्ट क्यान एफेक्ट म्याग्नेट अथवा इलेक्ट्रिक फिल्ड क्यान एफेक्ट अ म्याग्नेट अर म्याग्नेटिक फिल्ड क्यान एफेक्ट एन इलेक्ट्रिक करेन्ट दुईटाको एकअर्काको त्यस पछाडि चाहिँ यो सब्जेक्ट जुन चाहिँ इलेक्ट्रोम्याग्नेटिजम भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ सुरु भयो त्यहाँबाट आयो है र के थियो भनेदेखिलाई चाहिँ यहाँनिर म अलिकति तिमीहरूलाई यहाँनिर इन्ट्रोडक्सन यहाँनिर म अलिकति म बताउन चाहन्छु ओस्टर्ड एक्सपेरिमेन्ट यो एक्सपेरिमेन्ट त हुनु त तिमीहरूको क्लास 10 को सिलेबसमा पनि थियो क्लास 10 मा पनि थियो यो र तिमीहरूले इफ यु रिमेम्बर र यहाँनिर म एउटा जस्तै यहाँनिर
सपोज अ कन्डक्टर इज क्यारिङ करेन्ट एनी डिरेक्सन, मैले यो डिरेक्सनमा बताएको छु र यहाँनिर चाहिँ इफ अ म्याग्नेटिक निडल इज प्लेस्ड नियर अ करेन्ट क्यारिङ कन्डक्टर, त्यहाँनिर चाहिँ के भन्छ, इफ अ म्याग्नेटिक निडल इज प्लेस्ड नियर अ करेन्ट क्यारिङ कन्डक्टर, then the magnet gets deflected. If a magnetic needle is placed near a current carrying conductor, then the magnet gets deflected. गर्दाखेरि यहाँनिर हाम्रो सपोज अब तिमीहरूलाई यो विषयमा त म भनिरहदिनँ, यो विषय तिमीहरूले क्लास 10 मै पढेको, कुन चाहिँ डिरेक्सनमा चाहिँ यो डिफ्लेक्सन हुन्छ भन्ने कुरा त एम्पियर स्विमिङ रुलमा तिमीहरूलाई थाहा छ र अर्को कुरा तिमीहरूलाई अरू पनि रुलहरू छ, राइट एन्ड पाम रुल भन्छ र यहाँनिर यो नक्सामा हो भनेदेखिलाई चाहिँ म्याग्नेटिक निडलको नर्थ पोल जुन चाहिँ छ इट विल बी डिफ्लेक्टेड। एउटा स्विमिङ गरेकोमा एम्पियर स्विमिङ रुलमा के भन्छ हैन, इफ यु इमेजिन अ पर्सन टु बी स्विमिङ इन द डिरेक्सन अफ द करेन्ट एन्ड फेसिङ द निडल, then the north pole of the needle will be deflected towards his left hand भनेर त हामीले बुझेको छौँ र निडलको डिफ्लेक्सन छ। एनीवे हाम्रो यहाँनिर अहिले यो कुरालाई म त्यति महत्त्व यहाँनिर म दिदिनँ, यो कुरा तिमीले बुझेको। एनीवे तर हामीले यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के बुझ्नुपर्छ भनेदेखिलाई चाहिँ जस्तै एउटा करेन्ट क्यारिङ कन्डक्टर छ, करेन्ट क्यारिङ कन्डक्टर ह्याज म्याग्नेटिक फिल्ड अराउन्ड इट। इम्पोर्टेन्ट कुरा, यही कुरा त इम्पोर्टेन्ट छ त्यहाँनिर। अ करेन्ट क्यारिङ कन्डक्टर ह्याज म्याग्नेटिक फिल्ड अराउन्ड इट। अब म्याग्नेटिक फिल्ड भन्ने कुरा मैले गरेँ होइन, अ करेन्ट क्यारिङ कन्डक्टर ह्याज म्याग्नेटिक फिल्ड अराउन्ड इट। अब म्याग्नेटिक फिल्ड भन्ने कुरा जब मैले आयो, अब इम्पोर्टेन्ट कुरा आउँदैछ यहाँनिर। अब म्याग्नेटिक फिल्ड भन्ने कुरा गर्दैछु मैले, म्याग्नेटिक फिल्ड। अब म्याग्नेटिक फिल्ड भन्दाखेरि फिल्ड भनेको के हो, एउटा जग्गा हो। फिल्ड भनेको के हो, साधारण भाषामा लेम्यानले बुझ्ने भाषामा फिल्ड भनेको के हो, ठाउँ हो। फुटबल फिल्ड भनेको के हो, फुटबल खेल्ने ठाउँ हो हैन। अब यहाँनिर चाहिँ म्याग्नेटिक फिल्ड भनेको चाहिँ सपोज हाम्रोमा एउटा म्याग्नेट छ, द स्पेस सराउन्डिङ द्याट म्याग्नेटको वरिपरिको स्पेस within which its magnetic strength can be felt। म्याग्नेटको वरिपरिको त्यो जग्गा जहाँनिर चाहिँ यसको म्याग्नेटिक स्ट्रेन्थ चाहिँ हामीले के गर्नु सक्छौँ, थाहा पाउनु सक्छौँ कहाँसम्म चाहिँ त्यसको स्ट्रेन्थ छ। अब त्यो जग्गालाई चाहिँ म्याग्नेटिक फिल्ड भन्छौँ हामीले। त्यसरी नै एउटा चार्ज छ, इलेक्ट्रिक चार्ज छ, त्यो चार्जको वरिपरि जहाँसम्म चाहिँ यसको स्ट्रेन्थ थाहा पाउनु सकिन्छ हामीले, त्यो सराउन्डिङ द्याट चार्ज, त्यो जग्गालाई वरिपरिको जग्गालाई चाहिँ हामीले के भन्छौँ, त्यो वरिपरिको जग्गालाई चाहिँ इलेक्ट्रिक फिल्ड भन्छौँ हामीले। अब म्याग्नेटिक फिल्डको कुरा आउँदैछ। अब यो म्याग्नेटिक फिल्डको कन्सेप्ट बुझ्नुको लागि यहाँ तिमीहरूलाई म एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ म के गराउँछु भन्दाखेरि म्याग्नेटिक फिल्डको कन्सेप्ट बुझाउनुको लागि चाहिँ तिमीहरूलाई म अलिकति तिमीहरूलाई क्लास 11 को सिलेबसमा अलिकति म लानु जरुरी लाग्छ मलाई। अब हेर है, फिजिक्समा कुनै पनि सब्जेक्टमा, फिजिक्समा मात्र होइन, कुनै पनि सब्जेक्टमा एउटा सब्जेक्ट र अर्को सब्जेक्ट इन्टर रिलेटेड हुन्छ र हामीले यहाँनिर अहिले बुझ्नु खोज्दैछौँ वाट इज म्याग्नेटिक फिल्ड। र म्याग्नेटिक फिल्डलाई मैले त त्यसको फिजिकल कन्सेप्ट त मैले बताइदिइहालेँ। त्यसको कन्सेप्ट कस्तो भनेदेखिलाई म्याग्नेटिक फिल्ड भनेको चाहिँ एउटा म्याग्नेटको, अब म्याग्नेटको वरिपरिको जुन चाहिँ एरिया हुन्छ, फिल्ड हुन्छ है, सराउन्डिङ द म्याग्नेट विदिन विच इट्स म्याग्नेटिक इफेक्ट क्यान बी फेल्ड अथवा अब्जर्भड। म्याग्नेटिक इफेक्ट क्यान बी अब्जर्भ, त्यो जग्गा वरिपरिको जग्गालाई म्याग्नेटिक फिल्ड भन्छौँ हामीले। तर अब त्यो त जस्तै अब अहिले हामीले ओएस्टर्ड एक्सपेरिमेन्टबाट त के पनि थाहा पायौँ भनेदेखिलाई एउटा मुभिङ चार्ज छ अथवा सपोज करेन्ट क्यारिङ कन्डक्टर छ, त्यसको पनि वरिपरि इलेक्ट्रिक फिल्ड सँगसँगै म्याग्नेटिक फिल्ड पनि हुन्छ। इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो हो नि त, करेन्ट क्यारिङ कन्डक्टर अथवा चार्ज, मुभिङ चार्ज जुन चाहिँ छ यो पनि म्याग्नेटिक फिल्डको सोर्स रहेछ नि त।
मुभिङ चार्ज इम्पोर्टेन्ट कुरा यो मुभिङ चार्ज त्यही कुराले डल्लै यो च्याप्टर हाम्रो यो त्यही कुरा बेसिक कुरा बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँबाट सुरु हुन्छ नि त मुभिङ चार्ज इज द सोर्स अफ म्याग्नेटिक फिल्ड हेरौँ है अब यहाँनिर कुरा आयो अब यहाँनिर मैले अलिकति भेक्टरको कुरा तिमीहरूलाई अलिकति त्यहाँनिर बुझाउनु जरुरी सम्झेको हुनाले के भने भेक्टरको तिमीहरूलाई क्रस प्रोडक्ट थाहा छ नि भेक्टरको दुई किसिमको प्रोडक्ट छ एउटा स्केलर प्रोडक्ट एउटा क्रस प्रोडक्ट र त्यहाँनिर चाहिँ भेक्टरको क्रस प्रोडक्टमा ए र बी भेक्टर छ त्यसको क्रस प्रोडक्टको एन्सर के हुन्छ एबी साइन थीटा हुन्छ अब त्यो जुन चाहिँ एबी को एबी साइन थीटा भयो अब यहाँनिर चाहिँ अलिकति एउटा के छ भनेदेखिलाई मैले एउटा यहाँनिर हेर है हामीले प्लेन कोप्लानर भन्ने कुरा जुन चाहिँ गर्दैछौँ कोप्लानरको कुरा गर्दैछौँ अब मैले जुन चाहिँ बोर्डमा लेख्दैछु मेरो बोर्ड त भर्टिकल छ नि त मेरो प्लेन भर्टिकल छ तर तिमीहरूले खातामा लेख्दाखेरि तिमीहरूको प्लेन कस्तो हुन्छ हराइजेन्टल हुन्छ बुझ्दैछ कुरा अब हराइजेन्टल हुन्छ गर्दाखेरि चाहिँ अब यहाँनिर हेरौँ जस्तै तिमीहरूले खातामा दुईटा भेक्टर बनाऊ ए र बी बनाऊ हेर है खातामा यो नक्सा मैले जुन चाहिँ यतापट्टिको नक्सा बनाएको छु अहिले एकछिन पछाडि यसको म एक्सप्लेनेसन गर्छु तर पहिला खातामा तिमीहरूले ए र बी दुईटा कोप्लानर भेक्टर बनाऊ कोप्लानर किन कोप्लानर भन्नुको मतलब चाहिँ तिमीहरूको जुन चाहिँ खाताको प्लेन छ सेम प्लेनमा तिमीहरूले ए पनि बनायौ बी पनि बनायौ अब यो दुईटा भेक्टरको बिचको एङ्गल कति छ थीटा छ भन्नुको मतलब चाहिँ अब त्यहाँनिर यो दुईटा भेक्टरको क्रस प्रोडक्ट एबी साइन थीटा जुन चाहिँ त्यो चाहिँ कतापट्टि हुन्छ भन्दाखेरि चाहिँ अब एउटा सबभन्दा सिम्पल रुल यसको बताउने राइट ह्यान्ड स्क्रु रुल छ राइट ह्यान्ड स्क्रु रुल एदेखि बीपट्टि जब हामीले घुमाउँछौँ स्क्रुलाई एदेखि बीपट्टि घुमाउँदाखेरि त्यो स्क्रु कता आउँछ तिमीहरूको खातामा हो भनेदेखिलाई चाहिँ यो खाता भयो ए र बी बनायो र राइट ह्यान्ड स्क्रु गर्दा स्क्रु कतापट्टि आउँछ उकालोपट्टि आउँछ यसरी स्पेसपट्टि आउँछ त्यतापट्टि चाहिँ डिरेक्सन अफ द रिजल्टेन्ट हुन्छ स्पेस भनेपछि स्पेसमा पनि कोअर्डिनेट चाहियो एउटा त्यसै कारण त्यसलाई 3 डाइमेन्सनल कोअर्डिनेट सिस्टम 3 डाइमेन्सनल कार्टेसियन कोअर्डिनेट सिस्टम भन्छ रिजल्टेन्ट उकालो तर अब ए क्रस बी जुन चाहिँ छ अब त्यस कारणले गर्दाखेरि अब ए क्रस बी भयो होइन एबी साइन थीटा भयो एबी साइन थीटा भइहाल्यो तर अब त्यसलाई तिमीले बी क्रस ए उल्टा गर्यो भनेदेखिलाई फेरि म्याग्निट्युड त सेम आउँछ बीए साइन थीटा नै आउँछ तर डिरेक्सन कता हुन्छ बीदेखि एपट्टि घुमाउँदै स्क्रु ओह्रालो आयो नि त होइन त्यस कारणले गर्दाखेरि भेक्टर नोटेसनमा चाहिँ के भन्छ भन्दा भेक्टर नोटेसनमा चाहिँ हाम्रो के भन्छ भन्दाखेरि चाहिँ ए क्रस बी इज नट इक्वल टु बी क्रस ए भेक्टर ए क्रस भेक्टर बी इज नट इक्वल टु भेक्टर बी क्रस भेक्टर ए यो नट इक्वल है त्यो चाहिँ अब यो कुरा यति बुझिराखौँ भेक्टर प्रोडक्टको त्यो कुरा त्यस कारणले गर्दाखेरि हामीले पछाडि नोटेसन लेख्दाखेरि वी हेभ टु बी भेरी केयरफुल अब हाम्रो कुरा आउँदैछ अब हामीले यो भेक्टरको यति नोटेसन जुन चाहिँ जानेपछि अब हामी बुझ्नु खोज्दैछौँ के भन्दाखेरि म्याग्नेटिक फिल्ड अब म्याग्नेटिक फिल्डलाई चाहिँ हामीले कुन चाहिँ लेटरले रिप्रेजेन्ट गर्छौँ भेक्टर बी म्याग्नेटिक फिल्डलाई चाहिँ भेक्टर बीले रिप्रेजेन्ट गर्छौँ सुनिराखौँ है भनेपछि एउटा कुरा चाहिँ थाहा भयो हामीलाई म्याग्नेटिक फिल्ड इज अ भेक्टर क्वान्टिटी अब किन हो कसरी हो त्यो हामी आउँदैछौँ म्याग्नेटिक फिल्ड इज अ भेक्टर क्वान्टिटी राम्रो यो च्याप्टर अब हाम्रो इलेक्ट्रोम्याग्नेटिजम लामो च्याप्टर छ यसको अब इक्जाममा तिमीहरूको झन्डै यहाँबाट 8 मार्क्सको झन्डै क्वेसन आउँछ तिमीहरूलाई 8 मार्क्सको तिमीहरूलाई झन्डै क्वेसन आउँछ यहाँबाट यो म्याग्नेटिक इफेक्ट अफ करेन्ट एन्ड म्याग्नेटिजम 8 मार्क्सको क्वेसन आउनु भनेको झन्डै टोटलमा तिमीहरूको 70 मार्क्समा 11 to 12% हो भनेको निकै मार्क्स हो नि त्यस कारणले गर्दाखेरि ध्यान लाएर यो तिमीहरूले यो च्याप्टरलाई हेरौँ है अब यसको हेर्दाखेरि तिमीहरूलाई यो च्याप्टर अलिकति कोही बेला कम्प्लिकेटेड पनि लाग्नु सक्छ तर त्यो होइन तिमीहरूले यसलाई ध्यान लाएर एक एकवटा चिज केलाउँदै गयो भनेदेखिलाई इट इज अ भेरी इजी एन्ड एट द सेम टाइम भेरी इन्ट्रेस्टिङ च्याप्टर है र यहाँनिर चाहिँ अब हामीले म्याग्नेटिक फिल्डलाई डिफाइन गर्नु खोज्दैछौँ
अब म्याग्नेटिक फिल्डलाई कसरी डिफाइन गर्छु? अब तिमीहरूको यहाँ नक्सामा हेर, नक्सामा मैले 3 डाइमेन्सनल कोअर्डिनेट सिस्टम बनाएको छु, एक्स वाई जेड। दे आर म्युचुअली परपेन्डिकुलर टु इच अदर, दे आर म्युचुअली परपेन्डिकुलर टु इच अदर। र यहाँनिर हाम्रो वाई यो जुन चाहिँ कोअर्डिनेट सिस्टम छ, यो कोअर्डिनेट सिस्टम चाहिँ केमा छ भन्दाखेरि चाहिँ यो कोअर्डिनेट सिस्टम चाहिँ इट इज इन अ म्याग्नेटिक फिल्ड। र यहाँनिर हामीले म्याग्नेटिक फिल्डको कन्सेप्ट, अब यो म अलिकति टाइम लिन्छु यसमा, किनभनेदेखिलाई यहाँबाट कन्सेप्ट क्लियर हुँदै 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 गयो भनेदेखिलाई चाहिँ पछाडिसम्म यसको कन्सेप्ट क्लियर हुँदै जान्छ। र यहाँनिर चाहिँ के छ भनेदेखिलाई चाहिँ यहाँनिर 3 डाइमेन्सनल कोअर्डिनेट सिस्टम बनाएको छु हामीले। भेरी केयरफुल्ली सुनाइ तिमीहरूले यहाँनिर। अब यहाँनिर 3 डाइमेन्सनल कोअर्डिनेट सिस्टम एक्स वाई जेड। अब एक्चुअली भन्नुपर्दा त्यो त एउटा प्लेन हो। अब यो प्लेनमा चाहिँ 3 डाइमेन्सनल कोअर्डिनेट सिस्टम त स्ट्रिक्टली स्पिकिङ मैले यो 3D को जुन चाहिँ कन्सेप्ट छ यहाँ त म ड्र गर्नु सक्दिनँ नि, तर पनि तिमीहरूले बुझ्नु पर्यो। अघि मैले खातामा कोरेर जेड एक्सिस चाहिँ उकालो हुन्छ, स्पेसमा हुन्छ भनेको जस्तै हो। र यहाँनिर चाहिँ एक्स वाई जेड जुन चाहिँ छ, एक्स वाई जेड चाहिँ दे आर म्युचुअली परपेन्डिकुलर टु इच अदर। यहाँ अरिजिन यहाँ छ, दे आर म्युचुअली परपेन्डिकुलर टु इच अदर। अब यहाँनिर चाहिँ तर यो एक्स वाई जेड एक्सिस जुन चाहिँ छ यसमा चाहिँ हामीले म्याग्नेटिक फिल्ड एउटा एप्लाई गरेको छु, अप्लाइड म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्ड अप्लाई गरेको छु मैले भनिहालेँ। म्याग्नेटिक फिल्ड इज अ भेक्टर क्वान्टिटी र यो कतापट्टि एक्ट गरेको छ? एलोङ ओवाई, वाई एक्सिसपट्टि एक्ट गरेको छ, वाई एक्सिसपट्टि एक्ट गरेको छ। हेरौँ है, अब यो म्याग्नेटिक फिल्डमा चाहिँ हामीले एउटा चार्ज पार्टिकल क्यू, चार्ज पार्टिकल क्यूलाई चाहिँ मुभ हुँदै, त्यो चार्ज पार्टिकल क्यू मुभ हुँदैछ। कतापट्टि मुभ हुँदैछ? भेलोसिटी यहाँ हेर त, त्यो चार्ज पार्टिकल मुभ हुँदैछ भेलोसिटी भी लिएर। चार्ज पार्टिकल क्यू विथ भेलोसिटी भी इज मुभिङ मेकिङ एन एंगल थीटा with b। यहाँ रे यो चार्ज पार्टिकल यहाँ भेलोसिटी v लिएर मुभ हुँदैछ, भेलोसिटी v लिएर मुभ हुँदैछ। कति एंगलमा मुभ हुँदैछ भन्दा म्याग्नेटिक फिल्ड जुन चाहिँ छ b सँग थीटा एंगल लिएर यतापट्टि मुभ हुँदैछ। भनेको मतलब अब यहाँनिर कुरा आयो के भन्देखिलाई चाहिँ यो जुन चाहिँ डिरेक्सन छ, अब यो डिरेक्सन भेलोसिटी चार्ज पार्टिकल को मुभमेंट छ यो डिरेक्सनमै, मेकिङ एन एंगल थीटा विथ द डिरेक्सन अफ बी। अब यसलाई हामीले फेरि भेक्टरमै जाउँ। हामी फेरि भेक्टरमै जाँदाखेरि हामीले सपोज एउटा भेक्टर गिवन भेक्टरलाई हामीले दुईटा गिवन भेक्टरलाई एड गर्नु पनि सक्छौँ, एउटा गिवन भेक्टरलाई हामीले स्प्लिट गर्नु पनि सक्छौँ नि, त्यसलाई भन्छ रिजोल्युसन अफ भेक्टर। स्प्लिट गर्नु सक्छौँ। दुईटा हामीले परपेन्डिकुलर कम्पोनेन्ट्समा हुन त एनी कम्पोनेन्टमा हामीले यसलाई के गर्नु सक्छौँ? स्प्लिट गर्नु सक्छौँ भेक्टरलाई, गिवन भेक्टरलाई। तर दुईटा परपेन्डिकुलर कम्पोनेन्टमा हामीले रिजल्भ गऱ्यौँ भनेदेखिलाई के हुन्छ? जस्तै यहाँ म नक्सा बनाउँदैछु, यो ओ भयो, एक्स भयो, यो वाई भयो होइन, यो भी भयो अरे, यो एंगल थीटा भयो अरे। भनेपछि यसलाई मैले दुई टुक्रा मैले स्प्लिट गर्नु, दुईपट्टि रिजोल्युसन गर्नु भनेको चाहिँ स्प्लिट गर्नु। स्प्लिट गर्दाखेरि एक्सपट्टिको कम्पोनेन्ट कति हुन्छ? भी। यो म अब तिमीहरूलाई यो त 11 को टपिक है। एक्सपट्टिको कम्पोनेन्ट भी कस थीटा हुन्छ, वाईपट्टिको कम्पोनेन्ट भी साइन थीटा हुन्छ। यो त तिमीहरूलाई थाहा छ। र यहाँनिर चाहिँ एक्सपट्टिको कम्पोनेन्ट भी कस थीटा, वाईपट्टिको कम्पोनेन्ट भी साइन थीटा। बुझ्यो होइन त? अब यहाँनिर चाहिँ त्यस्तै छ, भी छ, यो एंगल थीटा छ। अब यहाँनिर कन्फ्युज नहुनु है, ओ वाई र ओ एक्स चाहिँ परपेन्डिकुलर हो नि।
यहाँ नक्सामा हेर्दाखेरि चाहिँ पर्फेक्ट मैले अघि नै भनिहालेँ यहाँ नक्सामा ड्र गर्दा अलिक कन्फ्युजिङ हुन्छ तर OX र OY परपेन्डिकुलर भएको कारणले गर्दाखेरि यो थीटा जतापट्टि छ त्यतापट्टि चाहिँ V cos थीटा यसको कम्पोनेन्ट V cos थीटा यतापट्टिको कम्पोनेन्ट कति आयो V sin थीटा आयो यहाँसम्म बुझ्यो हैन यो थीटा छ पार्टिकल चार्ज पार्टिकल भेलोसिटी V लिएर यतापट्टि मुभमेन्ट हुँदैछ चार्ज पार्टिकलको भेलोसिटी V ले म्याग्नेटिक फिल्डसँग कति एंगल बनाएको छ थीटा एंगल बनाएको छ हैन थीटा एंगल बनाएको छ र कम्पोनेन्ट दुईटा कति छ V cos थीटा र V sin थीटा हामीले बनायौं अब यहाँनिर चाहिँ अब ध्यान लाएर सुन्नु यहाँनिर चाहिँ अब म्याग्नेटिक फिल्ड को दुई किसिमको म्याग्नेटिक फिल्ड अब यहाँ ध्यान लाएर अब बिर्सिनु हुँदैन यो कुरा अब दुईटा म्याग्नेटिक फिल्ड यहाँनिर आयो एउटा चार्ज पार्टिकल मुभ हुँदैछ अघि हामीले ओयस्टर्ड एक्सपेरिमेन्टमा के भनेको थियौं अ मुभिङ चार्ज पार्टिकल हैज म्याग्नेटिक फिल्ड अराउन्ड इट भनेको थियौं हैन यहाँ चार्ज पार्टिकल मुभ हुँदैछ भेलोसिटी V लिएर भनेपछि यो चार्ज पार्टिकल जुन चाहिँ भेलोसिटी V लिएर मुभ हुँदैछ यसको पनि आफ्नै म्याग्नेटिक फिल्ड छ यसले आफ्नो म्याग्नेटिक फिल्ड छ फेरि हामीले अप्लाई गरेको म्याग्नेटिक फिल्ड B पनि छ त्यो दुईटा म्याग्नेटिक फिल्डको इन्टरेक्सन भएर चाहिँ त्यो पार्टिकलले के एक्सपिरियन्स गर्छ पार्टिकल विल एक्सपिरियन्स अ फोर्स F फेरि म रिपिट गर्छु यो कुरा अब स्टार्टिङ भएको कारणले गर्दाखेरि म यसलाई रिपिट गर्नु यो बुझाउनु तिमीहरूलाई म रिपिटेडली यसलाई म बुझाउँदैछु तिमीहरूले बुझोस् भनेर ओयस्टर्ड एक्सपेरिमेन्टमा कन्सेप्ट के हो अ मुभिङ चार्ज हैज म्याग्नेटिक फिल्ड अराउन्ड इट बुझ्यो यो मुभिङ चार्ज हैज म्याग्नेटिक फिल्ड अराउन्ड इट अर्को कुरा यसको डिरेक्सन अब हामीले जुन चाहिँ भन्दैछौँ भेक्टरको अघि मैले कन्सेप्ट बताएको छु तिमीहरूलाई क्रस प्रोडक्टको भेक्टरको रिजल्टेन्ट कतापट्टि हुन्छ भन्ने कुरा अब हामीले यहाँनिर इलेक्ट्रिक फिल्ड भन्ने कुरा म्याग्नेटिक फिल्ड भन्ने कुरा जुन चाहिँ B लेटरले बुझाउँछ है विथ भेक्टर साइन दिएको कारण म्याग्नेटिक फिल्ड इज अ भेक्टर क्वान्टिटी अब म्याग्नेटिक फिल्डको कन्सेप्ट बुझ्दैछौँ हामीले अब मैले फिजिकल कन्सेप्ट त तिमीहरूलाई बताइहालेँ म्याग्नेटिक फिल्ड भनेको स्पेस सराउन्डिङ द म्याग्नेट भनेर मैले त भनिहालेँ जहाँ चाहिँ यसको विदिन त्यो स्पेसमा चाहिँ यसको स्ट्रेन्थ थाहा पाउन सकिन्छ अब यसको डेफिनेसनपट्टि जाँदैछौँ हामीले प्रिसाइज डेफिनेसनपट्टि जाँदैछौँ अब यहाँनिर चाहिँ 3 डाइमेन्सनल कोअर्डिनेट सिस्टम बनाएको छौँ हामीले 3 डाइमेन्सनल कोअर्डिनेट सिस्टममा चाहिँ OX OY OZ दे आर म्युचुअली परपेन्डिकुलर टु इच अदर र हामीले OY पट्टि चाहिँ फिल्ड म्याग्नेटिक फिल्ड एप्लाई गरेको छौँ अप्लाइड म्याग्नेटिक फिल्ड छ अलरेडी भनेपछि यो जग्गा चाहिँ म्याग्नेटिक फिल्ड भित्र छ यो डल्लै जग्गा तर डिरेक्सन अफ म्याग्नेटिक फिल्ड कतापट्टि छ Y पट्टि छ OY पट्टि पार्टिकल चार्ज पार्टिकललाई अब मुभ गरौँ किनभने मुभिङ चार्ज पार्टिकल हैज म्याग्नेटिक फिल्ड अराउन्ड इट चार्ज पार्टिकल कता मुभ हुँदैछ भेलोसिटी V लिएर यता मुभ हुँदैछ र चार्ज पार्टिकलले म्याग्नेटिक फिल्डसँग कति एंगल बनाएको छ म्याग्नेटिक फिल्डसँग चार्ज पार्टिकलको भेलोसिटी जुन चाहिँ छ यसले थीटा एंगल बनाएको छ यो थीटा यो V जुन चाहिँ भेलोसिटी छ चार्ज पार्टिकलको भेलोसिटी यसलाई हामीले दुईटा परपेन्डिकुलर कम्पोनेन्टमा हामीले यसलाई रिजल्भ गरेको छौँ एकपट्टि V cos थीटा एकपट्टि V sin थीटा एकपट्टि V cos थीटा एकपट्टि V sin थीटा अब यहाँ हेरौँ है अब यहाँनिर चाहिँ यो जुन चाहिँ म्याग्नेटिक फिल्ड अब दुई किसिमको म्याग्नेटिक फिल्ड यहाँनिर छ एउटा मुभिङ चार्ज जुन चाहिँ चार्ज मुभ हुँदैछ त्यसको आफ्नै म्याग्नेटिक फिल्ड छ ओयस्टर्ड एक्सपेरिमेन्ट अनुसार त्यसको आफ्नै म्याग्नेटिक फिल्ड छ अर्को एप्लाई गरेको म्याग्नेटिक फिल्ड छ त्यो दुईटाको म्याग्नेटिक फिल्डको इन्टरेक्सन भएर पार्टिकल विल एक्सपिरियन्स अ फोर्स F र अघि मैले भेक्टरको प्रोडक्ट अनुसार चाहिँ त्यो पार्टिकलले एक्सपिरियन्स गरेको फोर्स चाहिँ कतापट्टि हुन्छ इन विच डिरेक्सन भन्दा एलोङ OZ त्यतापट्टि हुन्छ र त्यो फोर्स जुन चाहिँ छ त्यो फोर्स चाहिँ फोर्स F कसले एक्सपिरियन्स गरेको फोर्स पार्टिकलले एक्सपिरियन्स गरेको फोर्स जुन चाहिँ छ ड्यू टु द इन्टरेक्सन अफ म्याग्नेटिक फिल्ड दुईटा म्याग्नेटिक फिल्डको इन्टरेक्सन भएर
त्यो पार्टिकल एक्सपिरियन्स गरेको फोर्स चाहिँ डिपेन्ड्स अन के फ्याक्टरमा डिपेन्ड गर्छ अरे भन्दा, नम्बर 1 फोर्स डिपेन्ड्स अन अमाउन्ट अफ चार्ज। फोर्स डिपेन्ड्स अन अमाउन्ट अफ चार्ज, क्यूमा डिपेन्ड गर्छ फोर्स, जति बेसी चार्ज भयो त्यति बेसी फोर्स। नम्बर 2 फोर्स डिपेन्ड्स अन स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड। सुन्नु है, स्ट्रेन्थ अफ दुईटा कुरा। र तीनटा कुरा चाहिँ फोर्स डिपेन्ड्स अन भेलोसिटीको द कम्पोनेन्ट अफ भेलोसिटी। ध्यान लाएर सुन्नु, भी कस थीटा भनेको के हो? कम्पोनेन्ट अफ भेलोसिटी एलोङ द म्याग्नेटिक फिल्ड। कम्पोनेन्ट अफ भेलोसिटी एलोङ द म्याग्नेटिक फिल्ड। भी साइन थीटा भनेको चाहिँ कम्पोनेन्ट अफ भेलोसिटी परपेन्डिकुलर टु द म्याग्नेटिक फिल्ड। भी साइन थीटा भनेको चाहिँ कम्पोनेन्ट अफ भेलोसिटी विच इज परपेन्डिकुलर टु द म्याग्नेटिक फिल्ड। त्यो भी साइन थीटासँग पनि डिपेन्ड गर्छ भन्दैछ। भनेको मतलब चाहिँ अब मैले यति भइसकेपछि तीनवटालाई मैले कम्बाइन गर्दाखेरि एफ इज प्रोपोर्सनल टु क्युबिभी साइन थीटा। हेर तीनवटालाई मिलाएँ मैले। अब गर्दाखेरि एफ इज इक्वल टु के क्युबिभी साइन थीटा। यहाँसम्म त बुझ्छ यति त होइन? यति त बुझ्छ तिमीहरूले। अब यहाँदेखि चाहिँ के आउँदैछ भनेदेखिलाई चाहिँ यहाँदेखि चाहिँ अब कुरा आयो, यहाँदेखि चाहिँ यहाँनिर नाउ के को भ्यालु, कन्स्ट्यान्टको भ्यालु कति हुन्छ अरे? 1 हुन्छ अरे। कन्स्ट्यान्टको भ्यालु 1 लेख्न सक्छु। कन्स्ट्यान्टको भ्यालु 1 लेख्दाखेरि चाहिँ एफ इज इक्वल टु चाहिँ के भयो? क्युबिभी साइन थीटा। क्युबिभी साइन थीटा यो भयो। अब यहाँनिर चाहिँ क्युबिभी साइन थीटा भनेपछि चाहिँ मैले यसलाई कसरी लेख्न सक्छु भन्दाखेरि चाहिँ जस्तै मैले ए क्रस बी छ भनेदेखिलाई एबी साइन थीटा लेख्छु नि। ए क्रस बी छ भने एबी साइन थीटा लेख्छु, अथवा एबी साइन थीटा छ भने ए क्रस बी लेख्छु। अब यसमा यहाँनिर जुन चाहिँ क्यू, क्यू चाहिँ अब भेक्टर भएन, बी र भी चाहिँ के भयो? भेक्टर क्वान्टिटी भयो। गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर आयो एफ इज भेक्टर फर्ममा लेख्दा चाहिँ क्यू भी क्रस बी। क्यू भी क्रस बी। यो इक्वेसनलाई चाहिँ म 1 नम्बर लेखिराख्छु ल। 1 नम्बर लेखिराख्छु। अब यहाँनिर हेरौँ है, एफ इज इक्वल टु क्यू भी बी भी साइन थीटा। क्यू यहाँ लेखिहालेँ। अब मैले अघि ए क्रस बीलाई एबी साइन थीटा लेखेको जस्तो बी भी साइन थीटा, बी पनि भेक्टर भी पनि भेक्टर भनेपछि साइन थीटा भयो। यसलाई चाहिँ म के लेख्छु अब? भी क्रस बी। अब यहाँ अघि मैले भनेको अनुसार मैले बी क्रस भी लेख्नु हुँदैन। यहाँनिर जस्तो फर्ममा लेखेको छु त्यस्तै, भी अगाडि बी पछाडि। यो नक्सा अनुसार चाहिँ, यो फिगर अनुसार भी क्रस बी यो भयो। अब यहाँबाट चाहिँ एउटा यतिसम्म तिमीहरूले हेऱ्यौ होला, यहाँसम्म हेरेपछि चाहिँ अब यो रिलेसन जुन चाहिँ छ, अब यो रिलेसनबाट चाहिँ यो रिलेसन जुन चाहिँ छ, यो रिलेसनबाट एफ इज इक्वल टु क्युबिभी साइन थीटा, एफ इज इक्वल टु क्युबिभी साइन थीटा। यहाँबाट चाहिँ नि हामी म्याग्नेटिक फिल्डको डेफिनेसन गर्छौँ ल। म्याग्नेटिक फिल्डको डेफिनेसन अब हेरौँ है। इफ यो इक्वेसनमा इफ क्यू इज इक्वल टु 1, क्यू अहिले मैले युनिटको कुरा गरेको छुइनँ है, एकछिन युनिटको कुरा गरेको छुइनँ मैले अहिले यहाँनिर। यहाँ मैले आई एम नट टकिङ अबाउट द युनिट। अहिले म युनिटको कुरा गर्दिनँ। मैले क्यू इज इक्वल टु 1 भनेको युनिट चार्ज, युनिट चार्ज। भी इज इक्वल टु पनि 1 युनिट भेलोसिटी।
युनिट चार्ज युनिट भेलोसिटी थीटा इज इक्वल टु 90 डिग्री भनेपछि थीटा 90 भनेपछि देयरफोर sin 90 भनेको कति भयो थीटा इज इक्वल टु 90 डिग्री भनेपछि sin थीटा इज इक्वल टु कति भयो 1 भयो यो कन्डिसन हो भनेदेखिलाई चाहिँ यो कन्डिसन हो भनेदेखिलाई f इज इक्वल टु कति हुन्छ f इज इक्वल टु चाहिँ यहाँनिर q पनि 1 v पनि 1 sin थीटा पनि 1 भनेपछि f इज इक्वल टु b भयो भनेपछि म्याग्नेटिक फिल्ड जुन चाहिँ छ यो चाहिँ डिफाइन भयो इन टर्म्स अफ फोर्स भनेपछि हामीले कसरी डिफाइन गर्न सक्छौं भन्दाखेरि यहाँ हेरौँ है हामीले डिफाइन गर्न सक्छौं म्याग्नेटिक field is numerically equal to the force acting on a unit charge. Force acting on a unit charge, Q is equal to 1, moving with unit velocity. Moving with unit velocity, कुन direction में? In a direction perpendicular to the magnetic field. यो चाहिँ डेफिनेसन यहाँ भयो यहाँ हेरौँ है F is equal to चाहिँ QBV sin theta. अब यहाँ डेफिनेसन लेख्दाखेरि if Q is equal to 1, V is equal to 1, theta is equal to 90 degree, sin theta is equal to 1, then F is equal to B आयो भनेपछि मैले म्याग्नेटिक फिल्ड जुन चाहिँ भेक्टर क्वान्टिटी हो यसलाई केसँग इन टर्म्स अफ व्हाट इन टर्म्स अफ फोर्स मैले डिफाइन गर्दैछु भनेपछि के लेखेँ मैले म्याग्नेटिक फिल्ड भनेको के रहेछ इज न्यूमेरिकली इक्वल टु द फोर्स इ क्या फोर्स इ एक्टिङ अन अ युनिट चार्ज कस्तो चार्ज युनिट चार्ज कतिले मुभ हुँदै थियो मुभिङ विथ युनिट भेलोसिटी कुन डाइरेक्सनमा इन अ डाइरेक्सन परपेन्डिकुलर टु द म्याग्नेटिक फिल्ड त्यति बेला चाहिँ त्यसलाई चाहिँ हामीले भन्छौँ यसको म्याग्नेटिक फिल्ड इज न्यूमेरिकली यो चाहिँ भयो इन टर्म्स अफ फोर्स र म्याग्नेटिक फिल्डलाई हामीले इन टर्म्स अफ फोर्स पनि हामीले के गर्यौँ डिफाइन गर्यौँ हैन र अब यो मेरो फिजिक्सको फर्स्ट क्लास हामीले सुरु गरेको हुनाले अलिकति म यसको तिमीहरूलाई हामीले अहिले के पढ्यौँ त्यो गरेर चाहिँ आजको फर्स्ट पिरियड म यहाँनिर अन्त गर्छु योदेखि हामी रिपिटेडली यो क्लास हामीले कन्टिन्यू गर्छौँ है र हामीले के पढ्यौँ सुरुमा इलेक्ट्रिसिटी र म्याग्नेटिजमलाई अलग्गै सम्झिन्थ्यो रिलेसन छैन भने सम्झिन्थ्यो तर पछाडि ओएस्टरको एक्सपेरिमेन्टबाट के भयो ओएस्टरको एक्सपेरिमेन्टबाट चाहिँ इलेक्ट्रिसिटी क्यान एफेक्ट म्याग्नेट एन्ड म्याग्नेट क्यान एफेक्ट मतलब इलेक्ट्रिक फिल्ड क्यान एफेक्ट म्याग्नेट म्याग्नेटिक फिल्ड क्यान एफेक्ट इलेक्ट्रिक कन्डक्टर हैन त्यो हामीले पढ्यौँ अब त्यो पढ्दाखेरि अब हामीले अर्को इम्पोर्टेन्ट कुरा भेरी इम्पोर्टेन्ट कुरा अ मुभिङ चार्ज किनभने करेन्ट क्यारिङ कन्डक्टर भनेको त के हो कन्डक्टरमा त फ्री इलेक्ट्रोनहरू मुभ हुँदैछ त्यसकारण अ मुभिङ चार्ज इज द सोर्स अफ म्याग्नेटिक फिल्ड हैन मुभिङ चार्ज चाहिँ अब इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ यही हो मुभिङ चार्ज इज द सोर्स अफ म्याग्नेटिक त्यो चार्ज फ्लो हुनु स्टप मुभ हुनु स्टप भयो भनेदेखिलाई त के भयो मुभ हुनु स्टप भयो भनेदेखिलाई त म्याग्नेटिक फिल्ड हुन्छ मुभिङ चार्ज भन्दैछु इज द सोर्स अफ म्याग्नेटिक फिल्ड भन्दैछु अब हामीले हैन र त्यस कारणले गर्दाखेरि अब म्याग्नेटिक फिल्ड भन्ने कुरा हामीले बुझ्नु खोज्दाखेरि चाहिँ हामीले यो नक्सा बनायौँ यो नक्सा बनाउँदाखेरि चाहिँ यो नक्सामा म्याग्नेटिक फिल्ड ओवाई एक्सिसमा एप्लाई गरेको छ पार्टिकल मुभ किन पार्टिकल त मुभ हुनु पर्यो भेलोसिटी भीमा यहाँनिर थीटा एङ्गलमा मुभ हुँदैछ यहाँनिर देख्दैछ तिमीहरूले र भेक्टरलाई हामीले रिजोल्युसन गर्दाखेरि यतापट्टिको कम्पोनेन्ट भी साइन थीटा यतापट्टिको कम्पोनेन्ट के भयो भी कस थीटा भयो भी साइन थीटा र भी कस थीटा भयो र भी साइन थीटा र भी कस थीटा चाहिँ एलोङ द म्याग्नेटिक फिल्ड भी साइन थीटा चाहिँ इन अ डिरेक्सन परपेन्डिकुलर टु द म्याग्नेटिक फिल्ड र हाम्रो फोर्स जुन चाहिँ छ
दुईटा म्याग्नेटिक फिल्डको इन्टरेक्सन भयो के को एउटा मुभिङ चार्ज जुन चाहिँ छ त्यसको म्याग्नेटिक फिल्ड थियो, अर्को अप्लाई गरेको म्याग्नेटिक फिल्ड दुईटाको, त्यो दुईटाको इन्टरेक्सन हुँदाखेरि चाहिँ पार्टिकलले फोर्स एक्सपिरियन्स गर्छ। त्यो फोर्स एक्सपिरियन्स चाहिँ जेड एक्सिसपट्टि गर्छ भनेर। त्यो फोर्स के कुरामा डिपेन्ड गर्छ? तीनटा कुरामा डिपेन्ड गर्छ फोर्स, तीनवटा कुरामा। नम्बर 1 फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु क्यू, नम्बर 2 क्यू भनेको चार्ज, नम्बर 2 फोर्स डाइरेक्टली प्रोपोर्सनल टु म्याग्नेटिक फिल्ड, नम्बर 3 फोर्स प्रोपोर्सनल टु साइन थीटा। साइन थीटा भनेको के हो मैले त्यो पनि बताएँ। तीनैवटालाई कम्बाइन गर्दाखेरि चाहिँ अघिको हाम्रो यो रिलेसन आयो र यो रिलेसन आउँदाखेरि चाहिँ हामीले यहाँबाट के को डेफिनेसन गर्यौँ? म्याग्नेटिक फिल्डको डेफिनेसन गर्यौँ र म्याग्नेटिक फिल्डको डेफिनेसन चाहिँ के हो भन्दाखेरि इन टर्म्स अफ फोर्स चाहिँ म्याग्नेटिक फिल्ड इज न्युमेरिकली इक्वल टु दि फोर्स एक्टिङ अन अ युनिट चार्ज मुभिङ विथ युनिट भेलोसिटी इन अ डिरेक्सन परपेन्डिकुलर टु द म्याग्नेटिक फिल्ड। यहाँसम्म बुझ्यौँ है। अब यो कुराखेरि यो जुन चाहिँ छ एफ इज इक्वल टु यो जुन चाहिँ छ नि रिलेसन क्युबिभी साइन थीटा पछाडिसम्म काम लाग्छ, यो पछाडिसम्म काम लाग्छ यो रिलेसन। त्यस कारणले गर्दाखेरि बिर्सिनु हुँदैन। ल ल आजको क्लास हामी यो फर्स्ट पिरियड जुन चाहिँ छ आजको क्लास यतिमै हामी उयो गर्छौँ। तिमीहरूले किताबमा हेरेर पनि तिमीहरूले यो कुरालाई हेर्नु, किताबमा हेर्नु है, किताबमा कन्सल्ट गर्नु। किनेको छैन भनेदेखिलाई पनि अब किताबहरू जतिसक्दो छिटो क्लास 12 को किताबहरू किन्नु। र आजको क्लास हामी यतिमै गर्छौँ र यसको कन्टिन्युएसन यसको कन्टिन्युएसन छ। यसको कन्टिन्युएसन चाहिँ आई विल डु इन द नेक्स्ट क्लास।